सरकारी पानी ल्याउँदा ल्याउँदै फेरि प्राइभेट पानी पनि 24 घन्टा छोड्दाखेरि नगरले कहाँ गल्किन्छ फेरि हल फेरि सबै यहाँ अलिकति ढल हाल्नु पर्छ तपाईँको अब ल हेर्नुहोस् अब यहाँबाट यो ढोलिएको पानी अब यसरी यसरी लगाइदिएर अब त्यहाँ नगयो त्यो नगएको कुन अनि यहाँ पनि यो बारबन्दी गर्नुपर्छ एक डेढ हात वाल लाउनु पर्छ यहाँ सिडी सिडी चाहिँ वाल लाउनु पर्छ सिडी चाहिँ वाल लाउनु पर्छ यस्तै ठुलो पहिरो गयो त पहाड खनेर घर बनाइन्छ होइन त्यहाँ नभन्नुहोस् सर अलि यतै यतै भन्नु फेरि भाइ जान्छ जब जानु त गइहाल्यो अब मान्छे जानु त भएन नि भाइ पक्कु रहेछ पिल्लर र पुरै तपाईँको लगायो भने त यतामुखको त्यस्तो त्यस्तो लगेर ठेलिँदाखेरि पनि त्यो पिल्लरले थामेको थाम्नु पऱ्यो एउटै हिसाबले सरकारी ऊ ल्याउँदा नि यहाँ जाने कसरी हाल्ने कसरी आज जान्छ पुरै बिहानै हेरेको आज मैले त कस्तो भने कि मेन कुरो त यहाँ जाने त होइन भनेर के शङ्का लाग्यो किनभने मैले ढलै नहालिकन उपाय नै छैन बाबु नजाउनु त Thank you.
अरु काम त हामी गर्छौ माटो चाहिँ भोलि चाहिँ गएर बेस्ता होला हजुरले अघि दोकान गर्नुस् फोटो सबै फेक्नुस् त्यसपछि बासा त्यो बासा हटाउनु पर्यो मान्छे हिँड्न मिल्ने हैन हामी आउँछौ हैन भगर भगर गाडी लोड गर्छौ त नि त भकर गर्ने गर्दन चाहिँ नकाटौ है एउटा नाली चाहिँ काट्यो भने हजु मान्छे त्यो नाली काट्यो भने त्यो पानी चाहिँ बाटोबाटै आउँदा केही फरक पर्दैन के हामीले जोगाउनु पर्यो यहाँ नेरबाट चाहिँ हामी नै जोगाइन्छौ अब चाहिँ अब वडाले चाहिँ गएर नाप्लान गर्छौ त्यहाँ चाहिँ तारको के दिनमा चाहिँ लाउने कुरा हामी गर्छौ त्यसमा तपाईहरु